नमो नमः सर्वेभ्यः। संपूर्ण उपस्थित गुरुवर, साधकजन, योगीजन, भक्तजन, यहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु। विशेष गरी आभार प्रकट गर्दछु यो भागवत धाम संस्था र यसका सञ्चालक हाम्रा आदरणीय गुरु उज्जवल अधिकारीज्यू प्रति। यो दैव संयोग, ईश्वरको इच्छा हामीहरूलाई एकत्रित भएर सत्संग गर्ने अवसर प्राप्त भएको छ। विभिन्न ठाउँमा रहे पनि हामी अहिले यो प्रविधिका माध्यमले हामी जोडिन सकेका छौं, जोडिएका छौं। हाम्रो आदरणीय गुरु भवानी प्रसाद मिश्र नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ, न्याय विभागका र दर्शन शास्त्रका पनि ज्ञाता हुनुहुन्छ। त्यसैगरी यहाँ धेरै व्यक्तिहरू, साधकहरू र हाम्रो आजदेखि हामी उपनिषदहरूका बारेमा परिचर्चा गर्ने जमर्को गरिरहेका छौं र आज त्यस श्रृङ्खलाको यो प्रथम दिन भएको हुनाले मैले यहाँहरू समक्ष उपनिषदहरू के हुन्, उपनिषद शब्दको अर्थ के हो, उपनिषद कति छन् र उपनिषदमा के कस्ता विषय छन् भन्ने कुरो सामान्य दिग्दर्शन परिचयको रूपमा आज यहाँ विषयहरू उपस्थापित गर्नेछु, राख्नेछु। साथ दिनुहुनेछ हाम्रो भवानी प्रसाद मिश्र गुरुज्यूले। हाम्रो यो परिचर्चा अथवा यो सत्संग, यसलाई अध्ययनको रूपमा विषय वस्तुलाई हामीहरूले बुझेर अगाडि बढ्नुपर्छ भन्ने सोच अनुसार हामी अगाडि बढ्न गइरहेका छौं। केवल कथा अथवा विषयको सार मात्रै नभनेर हामी यी प्रत्येक उपनिषदका एक एक मन्त्रहरूको अर्थ, सामान्य अर्थ भनौँ न, विशेष अर्थ त हामी आफ्नो अध्ययन अनुसार अगाडि बढाउँला। सबैले आफ्नो परिश्रम अनुसार विशेष अध्ययन गर्न सकिन्छ, तर प्रारम्भिक जो दिग्दर्शन हो, उपनिषदमा भएका विषय वस्तुहरूको अध्ययन हो, त्यो हामी क्रमशः यसलाई अगाडि बढाउने छौं। आज सामान्यतया के बुझौं भने हामीहरूले वेद जुन शास्त्र, जुन वैदिक वाङ्मय छ, यो समग्र 3 भागमा विभक्त छ। वैदिक शास्त्र अथवा वैदिक वाङ्मय लाई हामीहरूले 3 भाग लगाउँछौं। त्यसलाई 3 काण्ड अथवा 3 धारा भन्न सकिन्छ। एउटा धारा कर्मको धारा छ, त्यसलाई हामी कर्म काण्ड भन्छौं। अर्को धारा ज्ञानको धारा, ज्ञान काण्ड, र तेस्रो धारा उपासनाको हो, जसलाई हामी उपासना काण्ड भन्छौं। अर्थात् समग्र वेद अथवा वैदिक वाङ्मय या ज्ञान काण्ड भित्र पर्ने विषयहरू छन्, कतिपय विषय भने या छन् या उपासनाका विषय छन्। त्यसैले विद्वानहरूले वेदको 3 भाग भनेर बताउनुहुन्छ, ज्ञान भाग, कर्म भाग र उपासना भाग। अब
ज्ञान भागको प्रतिनिधित्व उपनिषदले गर्दछ। उपनिषदहरूले ज्ञान भागको प्रतिनिधित्व गर्दछन् र उपनिषदलाई अर्को अर्थमा वेदान्त पनि भनिन्छ। वेदको जो अन्त भाग हो, अन्तिम भाग हो, त्यसलाई वेदान्त भनिन्छ। एउटा सामान्य अर्थ। विशेष अर्थ गरिन्छ वेदको जो अन्त भनेको निर्णय, वास्तविक वेदबाट निश्चय गरेको जुन विषय हो त्यसलाई वेदान्त भनिन्छ। र जुन तत्त्वज्ञान विवेक के अरे तत्त्वज्ञान यस उपनिषदका माध्यमबाट बताइएको छ, त्यसैले यसलाई वेदान्त भनिएको हो। र वेदान्त भन्नु उपनिषद भन्नु एउटै कुरा हो, तर पनि के बुझिन्छ भने वेदान्त उपनिषद भनेर मूल यसका स्वरूपलाई बुझिन्छ भने वेदान्त भनेको त्यो मूल स्वरूप जो मन्त्र भाग छन् ती मन्त्रहरूको व्याख्या गर्ने, विवरण दिने, ब्रह्मसूत्र भनेर महर्षि बादरायणले लेख्नु भएको छ। यी उपनिषदका अर्थहरूको निर्णय गर्ने सूत्रहरू छन्, त्यसलाई पनि वेदान्त भनिन्छ। त्यसमाथि भाष्य लेख्नु भएको छ विभिन्न आचार्यहरूले। शङ्कराचार्यले शाङ्कर भाष्य, शारीरिक मीमांसक भाष्य लेख्नु भएको छ। रामानुजाचार्य, मध्वाचार्य, वल्लभाचार्य लगायत विभिन्न आचार्यहरूले व्याख्या गर्नु भएको छ। त्यसरी त्यो ब्रह्मसूत्रको व्याख्यालाई पनि वेदान्त भनिन्छ। उपनिषद पनि वेदान्त भइगयो। त्यसै गरी वेदान्त गीता जो दर्शन छ यो पनि वेदान्त हो, किनभने वेदको जो उपनिषदको जुन भाव हो त्यसलाई सार रूपमा भगवान श्री कृष्णले अर्जुनका प्रति उपदेश गर्नु भएको हुनाले उपनिषदलाई पनि वेदान्त भन्ने गरिन्छ। अर्थात् सामान्यतया यिनीहरूलाई अर्को भाषामा, दार्शनिक भाषामा प्रस्थानत्रयी पनि भनिन्छ। तत्त्व जिज्ञासुहरूले तत्त्वको खोजी गर्दै जाँदाखेरि तत्त्वको बारेमा बुझ्नका लागि या उपनिषदको अध्ययन गर्नुहुन्छ, अनि उपनिषदमा भएका केही समस्याहरू हटाउनको लागि ब्रह्मसूत्रको अध्ययन गर्नुहुन्छ। त्यसबाट पनि अझै स्पष्ट भएन भने अझ सरल रूपमा, सार रूपमा लेखिएको गीताको अध्ययन गर्नुहुन्छ। तर विषय सबैका एउटै हुन्, त्यही भएर वेदान्त भनेर यी प्रस्थानत्रयीलाई नै बताएको छ, उपनिषदलाई, ब्रह्मसूत्रलाई र गीतालाई। अब यति मात्रै पनि होइन, हामीहरूले जति पनि वैदिक वाङ्मय भनेको वेदसँग जोडिएर लेखिएका जति पनि ग्रन्थहरू छन्, आर्ष ग्रन्थहरू, ऋषि प्रणीत ग्रन्थहरू छन्, जस्तै पुराणहरू भए, महाभारत भयो, त्यसै गरी रामायण भयो, इतिहास ग्रन्थ भनिन्छ यिनीहरूलाई। समग्र ग्रन्थलाई नै हामीहरूले यसरी तत्त्वज्ञानका दृष्टिले हेर्ने हो भने त्यो वेदान्त भन्न सकिन्छ। ती समग्र ग्रन्थभित्र हामीहरूले वेदान्तको परिचर्चा भेट्न सक्दछौँ। त्यहाँभित्र त्यो वैदिक वाङ्मयभित्र ज्ञान काण्डका कुराहरू पनि होलान्, ज्ञान भागका के अरे कर्मका भागका कुरा पनि होलान्, आचार विचार रहन सहन हामीहरूले गर्ने नित्य नैमित्तिक काम्य कर्महरूका विषयहरू पनि परिचर्चा गरिएका होलान्। त्यसकारणले ती समग्र वैदिक वाङ्मयमा कर्म भाग पनि छ, कर्मकाण्ड पनि छ। तर सबैमा कुनै न कुनै अंशमा, कुनै न कुनै रूपमा, कहीँ न कहीँ गएर तत्त्वज्ञानको परिचर्चा गरिएको हामीले पाउँदछौँ। जो जुन तत्त्वज्ञानको परिचर्चा गरेको छ त्यो वेदान्त नै हो। यसरी भन्दाखेरि भागवत लगायत सम्पूर्ण जो 18 पुराणहरू छन्, इतिहास ग्रन्थहरू छन्, महाभारत, रामायणहरू, यहाँ पनि हामीहरूले वेदान्तलाई प्राप्त गर्न सक्दछौँ। अरू पनि स्मृति ग्रन्थहरू छन्, तिनीहरूमा पनि वेदान्तको परिचर्चा यत्र तत्र भेटिन्छ। र यो वेदान्त ज्ञान भाग, ज्ञान काण्ड जुन जसमा तत्त्वका विषयमा परिचर्चा गरिएको छ, यो नै उपनिषदको मूल विषय हो। उपनिषदहरूमा बताइएको मूलभूत विषय यिनै हुन्। अब यहाँ प्रसङ्गमा मैले अघि परिचर्चा गर्दा सुरुमा आरम्भमा भने वेदभित्र कर्म भाग पनि छ। त्यो
तपाईँ हामी सबैले गर्दै गरेका परम्परागत रूपमा सनातन धर्मावलम्बीहरूले वैदिक वाङ्मयलाई अवलम्बन गर्ने बाधाले गरेका नित्य कर्महरू छन्, नैमित्तिक कर्म छन्। नित्य कर्म भनेको सन्ध्या वन्दन आदि जो अनिवार्य गर्नै पर्ने जो कर्म हुन् यिनीहरूलाई नित्य कर्म भनिन्छ। नैमित्तिक कर्म भनेको श्राद्ध आदि जो कुनै उसलाई विशेष उद्देश्य निमित्त बनाएर गरिनेवाला कर्महरू तिनीहरूलाई श्राद्ध आदि कर्मलाई नैमित्तिक कर्म भनिन्छ भने काम्य कर्म भनेको हामीहरूले विशेष कुनै कामना कुनै इष्ट सिद्धि अभिष्ट फल प्राप्तिका लागि गरिने कर्मलाई काम्य कर्म भनिन्छ। र काम्य यी सबै कर्महरूको जहाँ विधि बताइएको छ, जहाँ यो कर्म गर्दा यस्तो फल प्राप्त हुन्छ भनेर त्यो कर्मको फल बताइएको छ, कर्म गर्ने विधि प्रक्रिया बताइएको छ, त्यो जो परिचर्चा गरेको छ त्यो पनि समग्र वैदिक वाङ्मय भेटिन्छ। भनेको वेददेखि लिएर सबै पुराण इतिहास यी सबैमा भेट्दछौँ हामीले। त्यस कारणले वैदिक वाङ्मयको एउटा अंशमा कर्मको विवेचना छ, त्यो कर्म भाग कर्म काण्ड त्यसलाई भनिन्छ। अर्को मैले अघि बताएको ज्ञान भाग ज्ञान काण्ड भयो। अर्को तेस्रो भनेको उपासना। उपासनालाई हामीले कसरी बुझ्नु पर्दछ भने भक्ति पनि भनिन्छ यसलाई। उपासनालाई कुनै आफ्नो इष्ट देवता प्रति हामीहरूले सम्पूर्ण रूपमा सर्वतोभावेन आफूलाई आत्मसमर्पण गर्ने, उहाँको आराधना गर्ने, उहाँको भक्ति गर्ने, चिन्तन गर्ने, ध्यान गर्ने। यो ध्यान भक्ति उपासना यी पर्यायवाची शब्द हुन्। भक्ति भनेको केवल कहीँ मन्दिरमा गएर पूजा पाठ आदि इत्यादि गर्ने मात्रै नभएर भक्तिको अर्थ सामान्यतया निरन्तर रूपमा आफ्नो इष्ट देव प्रतिको जो चिन्तन हो त्यसलाई भक्ति भनिन्छ। तैल धारावत अविच्छिन्न स्मृति सन्तति भक्ति भनिन्छ। जसरी कुनै मह अथवा तेल एउटा भाँडोबाट हामीले अर्को भाँडामा खनायौँ भने त्यो लगातार निरन्तर रूपमा जो अविच्छिन्न रूपमा जो चल्दछ, त्यसै गरी हामी उपासकले, हामी सेवक उपासक भक्त जे भने पनि हामीहरूले जो उपास्य देवता जसको उपासना हामी गर्न चाहन्छौँ, राम कृष्ण शिव दुर्गा भवानी अथवा जो कोही भए पनि कुनै ब्रह्मको कुनै देवताको त्यो हामीहरूले उपासना गर्दै गयौँ भने त्यसमा जुन निरन्तर रूपमा हाम्रो जो चिन्तन हुन्छ त्यो निरन्तर चिन्तनलाई नै भक्ति भनिन्छ। त्यसैलाई ध्यान पनि भन्दछ शास्त्रले। र यसका विषयमा पनि उपासना भक्ति कसरी गर्नु पर्दछ, के हो, यसबाट कस्तो इष्ट सिद्धि हुन्छ भन्ने विषयहरू पनि हाम्रा वेद लगायत वैदिक वाङ्मयका विषय भएको हुनाले उपासना काण्ड पनि वैदिक वाङ्मयको एउटा विषय हो। यसरी समग्र वैदिक वाङ्मय भनेको वेददेखि लगायत समग्र ग्रन्थहरूबाट हामीहरूले तीनटा कुरा जान्न सक्दछौँ, बुझ्दछौँ। त्यसैले यसलाई तीन भागमा बाँटिएको भनेका छौँ, ज्ञान काण्ड, कर्म काण्ड र उपासना काण्ड। अब हामीहरूले परिचर्चा गर्ने र हामीहरूले चिन्तन गर्ने यहाँदेखि अब आज पहिलो दिनको हाम्रो यो बसाइ छ। प्रत्येक हामी बुधबार यसरी नै बसेर अध्ययन गर्ने भन्दैछौँ, परिचर्चा गर्ने भन्दैछौँ। र यो हामी कर्म भागको पनि चिन्तन गर्दैनौँ। हामी यहाँ कर्मकाण्डको विषय यहाँ चर्चा गर्दैनौँ र हामी उपासना काण्डका विषयहरू पनि प्रसङ्गमा आएका कुराहरू गरे पनि मूल विषय त्यो हाम्रो रहँदैन। हामीहरूले परिचर्चा गर्ने भनेको ज्ञान काण्डको ज्ञान भाग हो, अर्थात् उपनिषदको परिचर्चा गर्ने हो र उपनिषदको मुख्य विषय भनेकै ज्ञान चर्चा हो। र उपनिषद शब्दको अर्थ के हुन्छ भने उप भनेको समीप भन्ने अर्थ हुन्छ संस्कृतमा, नजिक भन्ने अर्थ हुन्छ। अनि निषद भनेको नजिकै रहने अथवा सधैँ रहने। निको अर्थ नित्य भन्ने हुन्छ अनि सद भनेको बस्नु रहनु भन्ने अर्थ हुन्छ। समीपमा गएर निरन्तर रूपमा बस्ने भन्ने अर्थ सामान्य अर्थ आउँछ उपनिषदको। तर यहाँ कसको समीपमा को के गएर बस्ने भन्ने गर्दा हामीले के बुझ्नु पर्दछ भने यो उपनिषदमा भएका विषयहरू चाहिँ
ब्रह्मका समीपमा निकटमा गएर बसेका छन्। भनेको यो जुन विद्या हो, यो जुन ज्ञान हो, यसको परिचर्चाबाट ब्रह्मको साक्षात्कार गर्न अथवा ब्रह्मका विषयमा बुझ्नका लागि धेरै निकट हुन्छ। किनभने निकटता पुरै ब्रह्मको अनुभव गर्ने त साधकहरूले साधनाबाट नि हो। त्यो त यहाँ शास्त्रको परिचर्चा गरेर अथवा शास्त्रमा लेखेका कुराहरू विषय वस्तुको वर्णन गरेर त हुने होइन। तर पनि त्यहाँसम्म पुग्नको लागि पनि साधकले ब्रह्मको समीपमा आफूलाई पुर्याउनको लागि अर्थात् ब्रह्म चिन्तन गर्नको लागि सबैभन्दा निकट र सबैभन्दा सहज माध्यम भनेकै उपनिषद। किनभने यही आउँछ। कुनै पनि विषयको पहिलो चरणमा हामीहरूले श्रवण नगरेसम्म त्यो विषयका बारेमा हामी अगाडि बुझ्न सक्दैनौँ। बाहिरी विषय पनि त्यस्तै हो भने भित्री विषय जुन आत्म तत्व हो, जो परमात्मा तत्व हो, यसका विषयमा पनि पहिलो नम्बरमा श्रवण गर्नुपर्दछ। त्यही भएर शास्त्रले के भन्छ भने आत्मा वा अरे श्रोतव्य। आत्माका विषयमा पहिलो नम्बरमा सुन, राम्रोसँग श्रवण गर। त्यो आत्म तत्व कस्तो छ, त्यो परमात्मा तत्व कस्तो छ, त्यसपछि मात्रै अनि त्यो सुनेको कुरोलाई मन्तव्य मनन गर। अनि मनन गरिसकेपछि तेस्रो चरणमा गएर चाहिँ निधिध्यासितव्य भनेको ध्यान गर। त्यो मनन गरेपछि भित्र त्यसलाई चाहिँ ध्यानमा लिएर आऊ। अनि पछि तिमीलाई साक्षात्कार हुन्छ। त्यो आत्मा परमात्माको दर्शन हुन्छ, साक्षात्कार हुन्छ भनेर यो क्रम बताएको छ। त्यसकारणले पहिलो चरण भनेको तत्व प्राप्ति गर्ने भनेको ईश्वर प्राप्ति गर्ने, ब्रह्म प्राप्ति गर्ने जुन तरिकाले बुझिनु भयो, त्यसको साक्षात्कार गर्ने पहिलो चरण भनेको श्रवण नै हो, सुन्नु नै हो। त्यो सुन्नका लागि उपनिषदका विषयहरू सबैभन्दा निकट छ। उपनिषदलाई हामीहरूले गहन रूपमा सुन्यौं र त्यो सुनेका कुराहरूको मनन गर्यौं भने अनि त्यो मनन पछि ध्यान हुन्छ, ध्यान पछि अनि दर्शनसम्म पुग्ने भएको हुनाले यो सबैभन्दा ब्रह्मको निकट भएको हुनाले नि यो उपनिषद भयो। र अब उपनिषद के कति छन् भन्दा उपनिषदको संख्या धेरै छ। किनभने तत्त समयमा ऋषिहरूले त्यो आत्म साक्षात्कार गरेर लोकहितका लागि, सबैका कल्याणका लागि उहाँहरूले ती मन्त्रहरूको दर्शन गर्नुभयो। मन्त्र द्रष्टारो ऋषय साक्षात्कार गर्नुभयो र ती मन्त्रहरू उहाँहरूबाट निस्किए, बाहिर प्रकट भयो। अब त्यसैलाई लौकिक भाषामा त्यो मन्त्र ऋषिहरूले बनाउनु भयो, रचना गर्नुभयो भन्ने दृष्टिले पनि भनिन्छ भने अलिकति गहिराईमा गएर बुझ्ने वाला दार्शनिकहरूले ती मन्त्र ऋषिहरूले बनाउनु भएको होइन, उहाँहरूका भित्र अन्तरात्मामा प्रकट भए ती मन्त्रहरू देखिए, आफै स्वतस्फूर्त रूपमा ती प्रकट भएको हुनाले मन्त्रको उहाँहरूले साक्षात्कार गर्नुभयो। ती मन्त्र उहाँहरूका मुखबाट बाहिर आए। ती मन्त्रहरू शिष्यहरूलाई उहाँहरूले निमित्त बनाएर उपदेश गर्नुभयो र त्यसै कारणले ती मन्त्रहरूलाई हामी के भन्छौँ, अपौरुषेय पनि भन्छौँ। कुनै पुरुषद्वारा निर्मित होइनन्, कसैद्वारा बनाइएका होइनन्, ती चाहिँ परमात्माको इच्छाले आफै प्रकट भएका हुन्। त्यही भएर धाता यथा पूर्वम अकल्पयत भन्छ सृष्टिको आरम्भमा। फेरि ब्रह्माजीले तिनै पूर्व सृष्टिमा भएको जुन ज्ञान विज्ञान छ त्यो समग्रलाई अनुभव गरेर त्यही पहिले भएकै कुरालाई फेरि नयाँ सृष्टिमा पनि जस्ताको तस्तै उपदेशको रूपमा दिनुभयो भनेर आउँछ। त्यसकारण उपनिषदहरू धेरै छन्, असंख्य छन् भन्नुपर्छ। तर त्यसरी असंख्य भए पनि अहिले हामीहरूले प्राप्त गरेका र हामीहरूले अध्ययन गर्ने, अध्यापन गर्ने गरेका उपनिषदहरू चाहिँ के कति छन् भन्दा कतिपय उसमा 300 सम्मका उपनिषदहरू प्रकाशित भएको पुस्तक प्राप्त हुन्छ कतै कतै।
अब ईशादी अष्टोत्तर उपनिषद भनेर ईशादी गरिएका 108 वटा उपनिषद अलिक प्रसिद्ध छन्। त्यसमध्येमा पनि साना ठुला गरेर, तर त्यसमध्येमा पनि विशेष गरी ब्रह्मसूत्रमा परिचर्चा गरिएका जुन जुन उपनिषदका वाक्यहरू मन्त्रहरूलाई विवेचनाका लागि ब्रह्मसूत्रले विषयवस्तु बनाएको छ, त्यो ब्रह्मसूत्रले विषयवस्तु बनाएका उपनिषदहरूलाई यसो विचार गर्दाखेरि लगभग 12-15 वटा उपनिषद छन्, त्यहाँभन्दा धेरै छैनन्। प्रसङ्गमा अब अरू परिचर्चा यसरी आए पनि मूलतः त्यति नै उपनिषदहरू छ। र ब्रह्मसूत्रको व्याख्या गर्नुहुने आचार्यहरूले जस्तै भगवत शङ्कराचार्य, त्यसै गरी रामानुजाचार्य, मध्वाचार्य आदि गरिएका आचार्यहरूले पनि उपनिषदका यिनै मुख्य उपनिषदका वाक्यहरूको परिचर्चा गर्नुभएको छ, मुख्य उपनिषदहरूलाई लिनुभएको छ। त्यसमा अझै जुन जुन उपनिषदको विशेष व्याख्या गर्नुभएको छ उहाँहरूले, त्यसमा 11 वटालाई महत्त्व दिइन्छ अथवा विशेष रूपमा अध्यापन गरिन्छ। ती 11 मा पहिलो ईशावास्य उपनिषद हो, दोस्रो केनोपनिषद, तेस्रो कठोपनिषद, चौथो नम्बरमा मुण्डकोपनिषद, पाँचौं नम्बरमा प्रश्नोपनिषद, छैठौं नम्बरमा माण्डुक्योपनिषद, सातौं नम्बरमा ऐतरेयोपनिषद, आठौं नम्बरमा तैत्तिरीयोपनिषद, नौौं नम्बरमा श्वेताश्वतरोपनिषद, 10औं नम्बरमा छान्दोग्योपनिषद र 11औं नम्बरमा बृहदारण्यकोपनिषद। यी मुख्य उपनिषद 11 वटा उपनिषद छन्। अब यो भन्दा अलिकति बढी प्रचलित छन् सुबालोपनिषद, तिक्युपनिषद लगायत केही अरू पनि एक दुईटा, महानारायण उपनिषद आदि पनि बीचबीचमा आउँछन्। तर पनि हामीहरूले अबका सत्सङ्गमा चर्चा गर्ने यिनै उपनिषदहरूका बारेमा हो र क्रमशः हामी जाने हो। हामी एकै दिन यी सबै उपनिषदका विषयवस्तुहरूलाई स्थूल रूपमा बुझ्न पनि सक्दैनौँ, सूक्ष्म रूपमा त झन् बुझ्न गाह्रो नै भइहाल्छ। र त्यसरी हल्का रूपमा उपनिषदलाई हेरेर मात्रै त्यसको भित्र प्रवेश नगरेसम्म हामीहरूलाई धेरै लाभ पनि हुँदैन। त्यसकारण यहाँहरूले पनि यो उत्साह राख्नुभयो र सबैले साथ दिनुभयो यो भने यसलाई अध्ययनको रूपमा अगाडि बढाउने सोच राखिएको छ। र एक एक मन्त्र नै यहाँहरूका अगाडि हामी यहाँ स्क्रिनमा पनि देखाउँछौँ लेखेर, अनि त्यो मन्त्रका एक एक शब्दको अर्थ गरेर सामान्य पदार्थ गरेर अनि त्यो मन्त्रले दिन खोजेको समग्र मन्त्रको भाव बताउँदै केही समय लाग्ला, अलिक ढिलो होला, तर पनि हामी क्रमशः उपनिषदहरूको अध्ययन गर्दछौँ। र कोही छोटा छन् जस्तै ईशावास्य उपनिषद आदि गरिएका उपनिषदहरू लघुकाय भनौँ न, थोरै मन्त्रवाला छन्। तिनीहरूलाई त हामी छिट्टै भनौँ न 1-2 पटकको बसाइमै हामी अध्ययन गरेर पुरा गर्न सक्छौँ। तर केही उपनिषद जस्तै बृहदारण्यक उपनिषद र छान्दोग्य उपनिषद को भाग भनौँ ठुलो छ, त्यसको काय ठुलो छ, धेरै मन्त्रहरू छन्, त्यसमा हाम्रो समय लाग्ने देखिन्छ। आगामी दिनमा अब हामी यो परिचर्चा कसरी गर्छौँ, अब यो साप्ताहिक रूपमा गरेर नभ्याइने भयो र सबै जिज्ञासुहरूको हाम्रो सबैको सरसल्लाह पनि त्यस्तै भयो भने हामीहरूले अलिक छिटो गर्नका लागि हप्ताको 2 दिन 3 दिन पनि यसलाई बढाउन सक्छौँ। र यो भनेको तपाईँ हाम्रो सरसल्लाह अनुसार नै अगाडि बढ्ने हो। यहाँ स्क्रिनमा यहाँहरूले देखिराख्नु भएको छ उपनिषद परिचय, त्यसको तलतिर यी उपनिषदहरूका नाम यहाँ लेखिएका छन्।
ईश केन कठ प्रश्न मुण्ड माण्डुक्य तित्तिरिही। छन्द मिलाउनको लागि यहाँ तित्तिरी लेखेको छ, तर यी प्रत्येकमा उपनिषद उपनिषद जोड दिनुभयो भने उपनिषद ईश भनेको संक्षेपमा भनेको ईशावास्य उपनिषद भयो, केन केन उपनिषद, कठ भनेपछि कठोपनिषद, प्रश्न प्रश्नोपनिषद, मुण्ड भनेको मुण्डक अथवा मुण्ड संस्कृतमा बालक बाल भन्नु एउटै भने जस्तै यहाँ मुण्ड लेखिएको छ छन्द मिलाउनलाई, तर मुण्डको उपनिषद भनिन्छ व्यवहारमा। त्यसरी माण्डुक्य उपनिषद, तित्तिरी भनेको तैत्तिरीय उपनिषद हो। त्यसरी ऐतरेयम च छान्दोग्यम बृहदारण्यकम एव छ भनेर यहाँ बताइएको छ। ऐतरेय उपनिषद, छान्दोग्य उपनिषद र बृहदारण्यक उपनिषद। अब हामीसँग आज एकछिन समय छ, म कमसेकम केही उपनिषदहरूको यहाँ परिचय क्रमशः दिँदै जानेछु र यहाँहरूलाई लागेको जिज्ञासा पछि हामी एकछिन अन्तिममा 10-15 मिनटको बसाइमा फेरि जिज्ञासाको समाधान पनि गर्नेछौँ। प्रश्नोत्तरात्मक पनि हाम्रो सत्र रहनेछ। अहिले हामी ईशावास्य उपनिषद, जसको हामीहरूले एक एक मन्त्रको अध्ययन आगामी उसबाट गर्नेछौँ, तर आज हामीहरूले यसलाई बुझ्नु पर्दा कसरी बुझ्नु पर्यो भने यो कुन वेदबाट लिएको। उपनिषद भनेको वेदकै एउटा भाग हो, वेदकै अन्तिम भाग हो। अनि त्यसको मूल वेद कुन हो त, कहाँबाट यो ईशावास्य उपनिषद आएको हो अथवा कहाँ भेटिन्छ त यो ईशावास्य उपनिषदका मन्त्रहरू कहाँ प्राप्त हुन्छन्। यो उपनिषद कहाँ प्राप्त हुन्छ भन्दा यो शुक्ल यजुर्वेदमा प्राप्त हुन्छ र यो शुक्ल यजुर्वेदको काण्ड शाखा, अर्को माध्यन्दिनीय शाखामा पनि भेटिन्छ, तर काण्ड शाखामा अझ स्पष्ट रूपमा भेटिन्छ, जसको 40औं अध्याय। शुक्ल यजुर्वेदमा 40 अध्याय छन्, त्यसको 40औं अध्याय अन्तिम अध्यायमा यो ईशावास्य उपनिषदका मन्त्रहरू हामीले प्राप्त गर्छौँ र यसमा यो संक्षिप्त छ, सानो आकारको छ। जम्मा यसमा 18वटा मन्त्र छन् र ईशावास्य उपनिषदका विषयहरू के हुन् त भन्दा सबै कर्म हामीहरूले निष्काम भावले गर्नु पर्दछ, सबै परब्रह्मकै स्वरूप हो यो विश्व ब्रह्माण्ड जगत सम्पूर्ण भन्ने बुझेर हामीहरूले निष्काम भावले कर्म गरेर आत्मशुद्धि भएपछि परमात्माको प्राप्ति हुन्छ भनेर यस उपनिषदमा बताइएको छ। विशेष गरी यसको पहिलो मन्त्र यहाँ छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य सिद्धनम्। यो सम्पूर्ण चराचर जगत कुनै ईश्वरबाट चाहिँ व्याप्त भएको छ र यस चराचर जगतलाई ईश्वरकै रूपमा हेर्नु पर्दछ, देख्नु पर्दछ र यसरी देखेर हामीहरूले यसरी अनुभव गरेर ईश्वर रूपमा जगतलाई बुझ्यौँ भने त्यक्तेन भुञ्जीथाः, त्याग भावले हामीहरूले संसारको ग्रहण गर्दछौँ भनेको आसक्ति रहित भावले निष्काम भावले संसारको उपभोग गर्दछौँ। त्यसैबाट कुनै प्रकारको हाम्रो अनावश्यक लोभ मोह हुन हुँदैन, किनभने सम्पूर्ण जगत ईश्वरद्वारै व्याप्त छ र यो सबै ईश्वरकै हो भन्ने कुरो हामीले बुझ्दछौँ। यो पहिलो मन्त्रको भाव यो हो। विशेषता हामी फेरि एक एक शब्दको अर्थ आगामी दिनमा यो बुझ्नेछौँ र दोस्रो मन्त्रमा पनि त्यस्तै बताएको छ भने सैकडौँ वर्षसम्म हामी भनौँ 100 वर्षसम्म सामान्य मनुष्यको हाम्रो आयु हो। त्यो 100 वर्षसम्म हामी बाँच्दाखेरि पनि कर्म हामीहरूले गर्नु पर्दछ। कर्म नगरिकन त हामी रहन सक्दैनौँ, एक क्षण पनि हामी बाँच्न सक्दैनौँ, रहन सक्दैनौँ। तर कर्म गर्दा पनि हामीहरूले कुनै प्रकारको अभिमान राख्नु हुँदैन र कुनै प्रकारको त्यो कर्मप्रतिको आसक्ति भाव राख्नु हुँदैन, जसले गर्दा त्यो कर्म चाहिँ ले हामीहरूलाई बन्धन बनोस्, त्यो कर्म चाहिँ भोलि गएर फेरि अर्को जन्मको कारण बनोस्, त्यस्तो किसिमले आसक्ति भावले मोह भावले कर्म गर्नु हुँदैन, निष्काम भावले निष्क्रिय भएर कर्म गर्नु पर्दछ भनेर यो ईशावास्य उपनिषदको दोस्रो मन्त्रले त्यस्तो सन्देश दिएको छ। आज यहाँ प्रत्येक शब्दको अर्थतिर नगएर मैले यो ईशावास्य उपनिषदका विषयहरू यस्ता छन् है,
यो यसलाई गहिराईमा गएर अध्ययन गर्ने हो भने अत्यन्त आनन्द आउँछ हामीहरूलाई। हामीहरूले बुझ्नै पर्ने जान्नै पर्ने विषयहरू यो ईशावास्य उपनिषदमा छ भन्ने कुरा मात्रै बताउन खोजेको। अब दोस्रो उपनिषद हो केनोपनिषद। यो केनोपनिषद भनेको सामवेदबाट लिएको, जसरी ईशावास्योपनिषद यजुर्वेदबाट लिएको त्यसै गरी यो सामवेदबाट लिएको। सामवेदका हजारवटा शाखा छन्। सहस्रवर्तमा सामवेद, 1000 किसिमका शाखाहरू छन्। अब अहिले कलियुगमा धेरै शाखाहरू लुप्त भइसकेका छन्, तैपनि यो सामवेदको एउटा तबलकार भन्ने ब्राह्मण एउटा शाखा भेटिन्छ। त्यो अन्तर्गत यो त्यसको तबलकार ब्राह्मणको 9औं अध्याय। ब्राह्मण भनेको पनि एउटा ग्रन्थको नाम। वेदलाई अर्को किसिमले विभाजन गर्दा संहिता भाग, ब्राह्मण भाग, आरण्यक भाग र उपनिषद भाग गरेर 4 भागमा विभाजन गरिएको छ। त्यसमा संहिता भनेको केवल मन्त्रको भाग हुन्छ। ब्राह्मण भागमा कर्म आदिको निर्देशन गरिएको हुन्छ, त्यो ब्राह्मण ग्रन्थहरू हुन्छन्। शतपथ ब्राह्मण, गोपथ ब्राह्मण जस्ता गरिएका ग्रन्थ हुन्छन्। त्यसरी आरण्यक, ऋषिहरूले अरण्यमा बसेर उपासना गर्ने, साधना गर्ने कुराहरू आरण्यक भागमा हामीले भेट्छौँ भने उपनिषदमा यही ज्ञान परिचर्चा, तत्त्व ज्ञानका बारेमा परिचर्चा गरेको भेट्दछौँ। र यो केनोपनिषद सामवेदको तबलकार ब्राह्मण भित्र त्यसको 9औं अध्यायमा पाइन्छ। यसमा 4वटा खण्ड छन्। केनोपनिषदका 4वटा अध्याय जस्ता छन्, 4वटा खण्ड छन्। यसमा चाहिँ समग्र सृष्टि त्यो ईश्वरको इच्छा अनुसार नै भएको छ भनेर यसमा देखाइएको छ। यसमा एउटा उपाख्यान, एउटा कथा, यसमा बडा रोचक प्रसङ्ग यसमा बताइएको छ। एउटा यक्षको रूपमा ब्रह्मा आएर ब्रह्मले सम्पूर्ण देवी देवताहरूलाई चाहिँ परीक्षा लिएर उनीहरूको अभिमानलाई हटाउनको लागि उहाँले चाहिँ शक्तिको परीक्षण गर्नुहुन्छ र सबै देवी देवताहरू त्यसमा चाहिँ अग्नि, वायु, आदित्य आदि गरेका विभिन्न देवताहरूले आफ्नो शक्ति प्रतिको जो अभिमान हुन्छ उनीहरूलाई हामीमै भएको शक्तिले सबै कुरा सञ्चालन भइरहेको छ भन्ने प्रकारको जो अभिमान हुन्छ त्यसलाई निराकरण गर्नका लागि परमात्माले यक्षको रूप धारण गर्नुहुन्छ र एउटा सानो तृण भनौँ न तिनका उनीहरूका अगाडि ल्याएर राखिदिनुहुन्छ। अनि सबैले आफ्नो आफ्नो शक्ति अनुसार त्यो तृणलाई वायुले उडाउन खोज्छन्, अग्निले जलाउन खोज्छन्, वरुणले गलाउन खोज्छन्, तर कुनै प्रकारले पनि त्यो वस्तु चाहिँ त्यो परब्रह्म परमात्माको इच्छा बिना त्यसमा कुनै पनि प्रभाव पर्दैन। त्यसबाट चाहिँ उनीहरू सबै लज्जित हुन्छन् ती देवी देवताहरू। र यसरी यो समग्र उपाख्यानबाट के सन्देश दिन खोजिएको छ भने तपाईँ हामी सम्पूर्ण चराचर जगतमा भएको जो कोही व्यक्ति, मनुष्य लगायत सम्पूर्ण प्राणीहरूमा जे जति पनि शक्ति छ, सामर्थ्य छ, त्यो शक्ति सामर्थ्य भनेको त्यो परम तत्त्वको नै हो, परमात्माको नै शक्ति हो, परब्रह्मकै शक्ति हो। त्यो हाम्रो सामर्थ्य होइन। त्यो हामीमा जो हामीले गर्यौँ भन्ने जो भावना हो त्यो व्यर्थ हो, घमण्ड हो भन्ने कुराहरू यस कथानकबाट चाहिँ यहाँ शिक्षा दिन खोजिएको छ। यो केनोपनिषदका मुख्य विषयहरू यिनै हुन्। यसमा चाहिँ यहाँ पहिलो मन्त्रमा प्रश्न गरेर यहाँ दोस्रो मन्त्रमा यो कानले सुन्न सक्ने शक्ति कहाँबाट प्राप्त गर्दछ, मन सञ्चालन के अरे सोच्न सक्ने शक्ति कहाँबाट प्राप्त हुन्छ, मुखले बोल्न सक्ने शक्ति कहाँबाट पाएको छ, त्यसै गरी प्राणहरूले पनि शक्ति कहाँबाट पाएका छन् भनेर यी सबै प्रश्नहरू गरेर अन्तिममा उत्तरको रूपमा यो प्रसङ्ग सबै आएको छ। अघि मैले भनेको कथाहरू आएर सबैमा शक्ति भनेको त्यो परब्रह्म परम तत्त्वको शक्ति नै हो, जसले गर्दा कानले सुन्न सकिरहेको छ, आँखाले देख्न सकिरहेको छ, सबै इन्द्रियहरूले आफ्नो कार्य गर्न सकिरहेका छन् भन्ने यी सबै विषयहरू केनोपनिषदका विषयहरू हुन्। अब हामी जान्छौँ तेस्रो उपनिषद कठोपनिषद। अब कठोपनिषद भनेको पनि कृष्ण यजुर्वेदबाट लिएको उपनिषद हो। त्यसको कृष्ण यजुर्वेद भित्र कठ शाखा भन्ने एउटा शाखा छ। त्यो कठ शाखामा यो उपनिषद आउँछ।
र यस उपनिषदमा 2 अध्याय छन्। 2 अध्यायमा विभक्त छ यो कठोपनिषद। तर प्रत्येक अध्यायमा फेरि 3 वटा बल्ली भनेर साना साना अवान्तर भेद छन्, प्रकरण छन्। 3 वटा त्यसलाई बल्ली भनिन्छ। र यसमा चाहिँ सबैभन्दा राम्रो अस्ति यहाँ परिचर्चा हुँदै गरेको पनि मैले सुनेको थिएँ। हाम्रो गुरु उज्जवल गुरुले यहाँहरू समक्ष सत्सङ्गमा बताउँदै हुनुहुन्थ्यो। यमराज र नचिकेता नाम गरेका ऋषि पुत्रको परस्परको संवाद छ यसमा। अत्यन्त रोचक उपाख्यान छ। त्यो उपाख्यानका माध्यमद्वारा यहाँ आत्मतत्वको विवेचना गरिएको छ। त्यो परम तत्व आत्मतत्व कस्तो छ भनेर यसमा बताइएको छ। त्यहाँ नचिकेताले वर माग्नुहुन्छ, यमराजले वरदान दिनुहुन्छ। त्यो वरमा 3 वटा वर मागेको हुन्छ। त्यो 3 वरमा चाहिँ अन्तिम वरको रूपमा चाहिँ त्यो परम तत्व आत्मतत्वलाई बुझ्न चाहनु भएको हुन्छ। त्यो आत्मतत्वको ज्ञान दिनु, त्यो सही रूपमा त्यो विवेचना गर्नु नै यस उपनिषदको मुख्य विषय हो। र यसमा धेरैवटा मन्त्र पनि छन्, धेरै कुराहरू छन्। अब यो हामी कुनै दिन फेरि यो कठोपनिषद भित्रै गएर एक एक मन्त्रको अर्थ बुझ्ने क्रममा त्यसमा जाउँला। हामी अगाडि बढौँ। अर्को उपनिषद भनेको मुण्डको उपनिषद हो। यो मुण्डको उपनिषद चाहिँ अथर्ववेदबाट लिएको। अथर्ववेद भित्र पनि धेरैवटा शाखा छन्। अथर्ववेदको सौनकीय शाखामा यो आउँदछ। यसमा 3 वटा मुण्डक भनिन्छ। त्यो प्रकरण 3 वटा यसमा छन्। र त्यो 3 वटा मुण्डक भित्र पनि प्रत्येकमा 2 वटा खण्ड छ। पहिलो मुण्डकमा 2 खण्ड, दोस्रोमा 2 खण्ड र तेस्रोमा 2 खण्ड। र यसमा पनि मुख्य विषयहरू यिनै छन्। यज्ञ गर्ने, सबै प्राणीहरूलाई परमात्माको अंश सम्झेर सेवा गर्ने आदि विषयहरू यसमा बताएको छ। र यसमा अध्यात्म विद्याका बारेमा एकदम राम्रोसँग परिचर्चा गरेर विशेष गरी संसारमा हामीहरूले प्रकृतिमा 3 वटा तत्त्वलाई हामीहरूले बुझ्न सक्दछौँ। 3 वटा तत्त्व यहाँ छन्। एउटा जीव तत्त्व, एउटा ब्रह्म तत्त्व र एउटा प्रकृति तत्त्व। त्यसको विवेचना चाहिँ कसरी गरेको छ भने यहाँ एउटा मन्त्र पनि दिएको छ। द्वा सुपर्णा सयुजौ सखाया समानम वृक्षम परिशस्सु जाते तयोरन्य फलम स्वादुवत्ति अनशन अन्य विचारसिद्धि। एउटा ठुलो वृक्ष छ। त्यो वृक्ष भनेकै प्रकृति हो। त्यसमा चाहिँ दुईटा चराहरू रहन्। एउटा चरो जीवात्मा हो र एउटा पक्षी रहन्छ, जीवात्मा र परमात्मा। र यसभित्रै शरीरभित्र, अहिले भनेको बाहिर पनि नजाउँ, हाम्रो शरीर नै एउटा सम्पूर्ण प्रकृतिको एउटा सूक्ष्म रूप हो। र यसमा रहन्छन्। र यसमा रहेर पनि ती दुईमा एउटा जो चरोले भनेको जीवात्मा रूपी जो पक्षीले चाहिँ स्वादिलो फल, त्यो वृक्षमा भएको फललाई खान्छ। भनेको प्रकृतिमा भएका ती कर्मको फलको स्वादन गर्दछ, भनेको कर्मको फल भोग्दछ। तर अर्को त्यही बसेको जो परमात्मा तत्त्व छ, त्यो अर्को पक्षी, त्यो चाहिँ एकदम साक्षी बनेर बस्दछ। उसले त्यो त्यसमा भएको, त्यो वृक्षमा भएको फलको स्वाद लिँदैन, भोग नगरिकन ऊ साक्षीको रूपमा तटस्थ भएर बसेको हुन्छ भनेर यो शरीरभित्र जीव तत्त्व र परम तत्त्व परमात्मा तत्त्व दुवै तत्त्व छन्। र एउटाले कर्मको फल भोग्दछ, अर्को यहाँ साक्षीको रूपमा यहाँ भित्र बसिरहेको छ भन्ने राम्रो दृष्टान्त सहितको उपाख्यान यो मुण्डको उपनिषदमा आउँछ। हामी जब यसका भित्र प्रवेश गरेर एक एक शब्दको अर्थ, एक एक मन्त्रका शब्दको अर्थ पढ्दै गयौँ भने, अध्ययन गर्दै गयौँ भने अत्यन्त आनन्द आउँछ। यसमा चाहिँ यिनै विषयहरू छन्। त्यसै गरी अब अर्को उपनिषदमा जाउँ हामी, प्रश्नोपनिषद। प्रश्नोपनिषद पनि अथर्ववेदबाटै लिएको। अथर्ववेदको पिप्पलाद ब्राह्मण अन्तर्गत पर्दछ। यसमा 6 वटा प्रश्न छन् र 6 वटा प्रश्न पनि 6 जना शिष्यहरूले, ऋषि नै ज्ञानका
ज्ञान प्राप्ति गर्नलाई इच्छुक जो ऋषिहरूले प्रश्न गर्नुभएको छ 6 जनाले र गुरुले उहाँहरूको प्रश्नको समाधान गर्नुभएको छ र यो विस्तार पूर्वक यसमा ब्रह्म विद्याको आत्मतत्वको परिचर्चा गरिएको छ। अब यसमा त्यो यो मन्त्र आउँदछ चौथोमा विज्ञानात्मा सहदेवै सर्वे प्राणा भूतानि सम्प्रतिष्ठन्ति यत्र तदक्षरम वेदयते यस्तु सौम्य स सर्वेज्ञ सर्वे निवादिशेति भनेर यो त्यो परम तत्त्वको बारेमा गुरुले शिष्यलाई दिनुभएको उपदेश हो। अब यसको पनि गहिराइमा अहिले नजाउँ, पछि फेरि चर्चा गरौँला। त्यसै गरी अर्को उपनिषद छ माण्डुक्य उपनिषद। यो आकार प्रकारले सबैभन्दा सानो हो, विषय वस्तुका दृष्टिले सबैभन्दा गहन उपनिषद हो यो माण्डुक्य उपनिषद। माण्डुक्य उपनिषदमा जम्मा 12 वटा मात्रै मन्त्र छ। यो अथर्ववेदबाटै लिएको हो, तर यो माण्डुक्य उपनिषद यति गहन विषय छ, यसैका आधारमा शङ्कराचार्यका पनि गुरु जसले शङ्कराचार्यले जसबाट शिक्षा प्राप्त आचार्य भन्ने उहाँले माण्डुक्य कारिका भनेर एउटा विशाल ग्रन्थको रचना गर्नुभएको छ र यसका यो माण्डुक्य उपनिषदको शङ्कराचार्यले गर्नुभएको भाष्य पनि विस्तृत भाष्य छ, विस्तृत व्याख्यान छ। त्यसैले गर्दा यो यसको सानो मूल रूप जम्मा 12 वटा मन्त्रको भए पनि यसको व्याख्या सहितको ग्रन्थ माण्डुक्य उपनिषदको ठुलो ग्रन्थ प्राप्त हुन्छ। माण्डुक्य कारिका शङ्कराचार्यको त्यो माण्डुक्य कारिकामाथिको भाष्य व्याख्या यी मन्त्रका अर्थहरू भएको विस्तृत यो ग्रन्थ छ। यसमा अब चाहिँ 4 वटा प्रकरण यसभित्र पनि गरेको छ। आगम, वैतथ्य, अद्वैत र अलात शान्ति भनेर त्यो माण्डुक्य कारिकामा 4 विभाजन गरिएको छ। जम्मा उसमा त त्यसरी विभाजन गरिएको छैन उपनिषदमा, तर उपनिषदको व्याख्या गर्ने क्रममा माण्डुक्य कारिकामा त्यसरी चर्चा गरिएको छ। र यहाँ ओमकारको बारेमा परिचर्चा गरिएको छ, ओमको अर्थ बताइएको छ, ओम भनेको के हो भनेर सबै कुराहरू यसमा बताउँछ। विशेष गरी ओमकारको ध्यान जप गर्ने आत्मचिन्तन गर्ने व्यक्तिहरूका लागि यो उपनिषद धेरै सहायक बन्दछ, सबैभन्दा नजिक यो पुग्दछ आत्मतत्त्वको। त्यसै गरी अब अर्को उपनिषदमा जाउँ हामी। माण्डुक्य उपनिषद पछि ऐतरेय उपनिषद। यो ऋग्वेद भित्र ऐतरेय आरण्यक छ, त्यसको दोस्रो आरण्यकको रूपमा यो ऐतरेय उपनिषद आउँछ। दोस्रो आरण्यको 4, 5 र 6औं अध्याय लाई चाहिँ हामीले 1, 2, 3 गरेर यो 3 अध्याय यो ऐतरेय उपनिषदको मान्दछौँ। र पहिलो अध्यायमा 3 खण्ड छन् र अरू अध्यायमा 1-1 वटा खण्ड छन्। यसरी यो ऐतरेय उपनिषदको विषय छ। यसमा यो ऋग्वेदको भएको हुनाले होला यसको सबभन्दा सृष्टिको आरम्भ कस्तो थियो र कसरी यो सृष्टिमा चाहिँ सम्पूर्ण पदार्थहरूको उत्पत्ति भयो भन्ने परिचर्चा यो ऐतरेय उपनिषदबाट हामीले प्राप्त गर्दछौँ। यसमा ब्रह्मले सृष्टि गर्दाखेरि कतिपय वस्तु पहिले जबसम्म त्यो ब्रह्मको आफ्नो स्वरूप त्यहाँभित्र प्रवेश गरेन त्यो चाहिँ निष्क्रिय भयो, त्यो वस्तुको रचना गरे पनि त्यसले कार्य गर्न सकेन। जब त्यो आत्मतत्त्व परम तत्त्व परमात्मा तत्त्व त्यसभित्र प्रवेश गर्यो अनि मात्रै त्यो कार्य गर्न समर्थ भयो भनेर यो ऐतरेय उपनिषदमा बताएको छ। बडा राम्रो उपाख्यान छ र राम्रा विषयहरू यसमा बताइएको छ। आत्मा वा इदमे अग्र एव आसीत् भनेर यहाँ बताएको छ एउटा मन्त्रमा। सबैभन्दा पहिले अरू केही पनि थिएन, त्यही परम तत्त्व परमात्मा एकमात्र तत्त्व थियो, नान्यत किञ्चन मिष्यत्। यहाँ केही अलिअलि चलमलाउने हल्लिने पनि वस्तु त्यो परम तत्त्वदेखि परब्रह्मदेखि बाहिर केही पनि थिएन। र त्यस्ता ब्रह्मलाई नै सैक्षत लोकानुसृजा इति कुनै समयमा म अब सृष्टि रचना गरौँ भन्ने यस प्रकारको सङ्कल्प भयो, इच्छा जागृत भयो भनेर यसमा आउँछ। प्रज्ञानम ब्रह्म भन्ने पनि यसभित्र आउँछ। अब त्यसपछिको अर्को उपनिषदमा हामी जाउँ। तैत्तिरीय उपनिषद 8औं नम्बरमा, उपनिषदको यो क्रममा 8औं नम्बरमा तैत्तिरीय उपनिषद छ। यो कृष्ण यजुर्वेदको तैत्तिरीय शाखाबाट लिएको छ।
र यसमा 7, 8, 9 अध्यायबाट यो उपनिषद बनेको छ तैत्तिरीय आरण्यकको। र यसमा के गरिएको छ भने शिक्षा बल्ली, ब्रह्मानन्द बल्ली र भृगु बल्ली भनेर 3 बल्ली भनेर त्यो विभाग गरिएको छ। र त्यसमा यो उपनिषदबाट धेरै हामीलाई व्यावहारिक शिक्षा, व्यावहारिक कुराहरूको ज्ञान हुन्छ। शिक्षा बल्लीमा शिष्यले अध्ययन गर्ने के का लागि हो, कस्ता विषयहरू अध्ययन गर्नुपर्छ, कसरी अध्ययन गर्नुपर्दछ र उसले के बुझ्नु पर्दछ, के जान्नु पर्दछ भन्ने कुराहरू यो शिक्षा बल्लीमा आउँछ। जस्तै उदाहरणको लागि सत्यम वद धर्मम चर स्वाध्यायनमा प्रमद भन्ने यी यस्ता मन्त्रहरू यो शिक्षा बल्लीमा आउँछन्। सत्य बोल हे शिष्य, तिमी स्नातक भयो, तिमीले पढ्यौ, अब घर गृहस्थ आश्रममा अब गएर प्रवेश गर्दा पनि तिमीले आचरण, सत्य आचरण गर्नु, सत्य बोल्नु, धर्मको आचरण गर्नु। स्वाध्यायबाट ज्ञानको परिचर्चाबाट, स्वाध्याय भनेको यो ज्ञानको खोजी, ज्ञानको परिचर्चा, यसबाट कहिले पनि प्रमाद नगर, यसबाट पछि नहट, यसमा लापरवाही नगर। यसैभित्र आउँछ यही उपनिषदमा, यही शिक्षा बल्लीभित्र मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यी मन्त्रहरू पनि यही शिक्षा बल्लीका हुन्, यही तैत्तिरीय उपनिषदका हुन्। तैत्तिरीय उपनिषद अन्तर्गतको शिक्षा बल्लीभित्र यो पाउँदछ हामीले कि मातालाई देवता सम्झ, पितालाई पनि देवता सम्झ, त्यसै गरी आचार्य गुरुलाई देवता मान, अतिथि जो घरमा आउँछन् अभ्यागत उनलाई पनि देवता मान, जो अनुचित कर्महरू छन् तिमीले नगर, जो राम्रा निर्दोष कर्महरू छन् तिनीहरूलाई मात्र तिमीले सेवन गर भनेर चाहिँ यो तैत्तिरीय उपनिषदको शिक्षा बल्लीमा यी कुराहरू आउँछन्। त्यसै गरी ब्रह्म बल्लीमा अगाडि ब्रह्मविद आफ्नोति परम भनेर दोस्रोमा आएको छ। ब्रह्म जान्नेवाला व्यक्तिले ब्रह्मलाई प्राप्त गर्न सक्दछ, ब्रह्मको खोजी गर्ने हिँड्नेवाला भन्ने आउँछ। त्यसै गरी अगाडि आएर सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो ब्रह्मको स्वरूप ज्ञान स्वरूप हो, अनन्त स्वरूप छ, त्यो सत्य स्वरूप छ भनेर त्यो बताएको छ। यसरी यो तैत्तिरीय उपनिषदका विषयहरू यिनी रहेका छन्। त्यसै गरी अब 9 उपनिषद भनेको योभन्दा अगाडि श्वेताश्वतरोपनिषद, यो कृष्ण यजुर्वेद बाट लिएको यो उपनिषद हो र यस उपनिषदमा 6 वटा अध्याय छन्। यसमा पहिले नै प्रश्न गरिएको छ, एकदम राम्रो, हामी सबै जिज्ञासुहरूका मनमा आउने प्रश्नहरू यहाँ शिष्यले गरेको प्रश्न छ। किम कारणम ब्रह्म कुतस्म जाता, यो सम्पूर्ण चराचर जगत यो कहाँबाट उत्पन्न भएको, हामीहरू कहाँबाट आएका हौं, किम कारणम ब्रह्म कुतस्म जाता, जीवा मकेन क्वच सम्प्रतिष्ठा, हामीहरू कसरी बाँचेका छौं, हाम्रो आधार के हो, हामी कहाँ रहेका छौं, यसरी विभिन्न प्रश्नहरू गरेर अनि त्यसको उत्तरको रूपमा गुरुले तत्त्व ज्ञान दिनुभएको छ। धेरै महत्त्वपूर्ण विषयहरू यसमा आउँदछन् श्वेताश्वतरोपनिषदमा। अब यहाँबाट अगाडि बढौँ हामी 10औं नम्बरमा छान्दोग्योपनिषद। छान्दोग्योपनिषद आकार प्रकारका दृष्टिले विशाल छ, तर अध्यात्म विद्याको हिसाबले दृष्टिले पनि यो अत्यन्त प्रौढ छ भनौँ न, गहन विषयहरू धेरै आउँछन्। यो पनि सामवेदको तबलकार शाखामा पर्दछ र यसभित्र 8 अध्याय छन्। प्रत्येक अध्यायभित्र पनि अरू खण्ड छन्। यसभित्र त्यो उपनिषदका विभिन्न विषयहरूलाई विद्या भनेर छुट्याइन्छ ब्रह्मसूत्रमा परिचर्चा गर्दा। अब त्यसभित्र जस्तै अग्नि विद्या, मधु विद्या, शाण्डिल्य विद्या, सर्वग विद्या, आत्मविद्या, दहर विद्या, दीर्घायुष्य विद्या, उद्गीत विद्या, भूमा विद्या, यी यस्ता विषयहरू यो छान्दोग्य उपनिषदभित्र आउँछन्। यसमा विभिन्न धेरै
लामो भएको, धेरै विषय भएको, धेरै मन्त्रहरू भएको हुनाले खण्ड खण्डमा यसमा चाहिँ विभिन्न कथानकहरू पनि आउँछन्। कथानकहरूका माध्यमद्वारा पनि यहाँ केही बताएको भेटिन्छ, गुरुले शिष्यलाई उपदेश गरेको भेट्दछौँ। र यहाँ चाहिँ सर्वम खल्विदम ब्रह्म आदि आदि मन्त्रहरू पनि यसैभित्र पर्दछन्। यो सारा चराचर जगतको ब्रह्ममय हो, परमात्मामय हो, परमात्माकै रूप हो भन्ने आउँछ। र तत्त्वमसि भन्ने महावाक्य आदि जो हो त्यो पनि यही छान्दोग्य उपनिषदभित्र आउँदछ। त्यसपछि हामी जाउँ 11औं नम्बरमा बृहदारण्यको उपनिषद। बृहदारण्यको उपनिषद यो शुक्ल यजुर्वेदको काण्ड शाखाबाट लिएको हो। यो गद्यमय छ, यसमा मन्त्रहरू त्यति श्लोकमा छन् भन्दा नि गद्यमा बताइएका मन्त्रहरू धेरै छन्। यो बृहद आकारको भएको हुनाले नै यसलाई बृहद आरण्यक भनेको। वनमा गएर अरण्य भनेको वनलाई भनिन्छ। वनमा बसेर मनन गर्ने, चिन्तन गर्ने, पढिने भएको हुनाले यो बृहद आकारको पनि भएको हुनाले यसलाई बृहद आरण्यको उपनिषद भनेको। बृहद आरण्यको उपनिषद। यसमा पनि 6 अध्याय छन्। ती 6 अध्यायमा प्रत्येक अध्यायमा फेरि विभिन्न ब्राह्मण भनेर तिनीहरूका भित्र अरू प्रकरणहरू छन्। र यसमा अब विषयहरूका दृष्टिले प्राणीहरूको विवेचना छ। जीवन भनेको के हो, अध्यात्म भनेको के हो, र हामीहरूले विभिन्न यज्ञ यागादि गर्छौँ, त्यो यज्ञ यागादिको पनि स्वरूप के हो, के कसरी बुझ्नु पर्दछ त्यसलाई भनेर यहाँ बताएको छ। र विशेष गरी यो ब्रह्मसूत्रमा परिचर्चा गरिएका पञ्चाग्नि विद्या, मन्थ विद्या आदि अरू विभिन्न विद्याहरूको बारेमा नि यसमा परिचर्चा गरिएको छ। यसैभित्र अहम ब्रह्मास्मि भन्ने महावाक्य पनि म नै ब्रह्मात्मक हुँ अथवा ब्रह्मस्वरूप हुँ भन्ने विषयहरू पनि यसमा आउँछ। इदम सर्वम यदयमात्मा अयमात्मा ब्रह्म जस्ता। र अघि मैले सुरुमा भनेको थिएँ कि त्यो तत्त्वका बारेमा पनि सबभन्दा पहिले सुन्नु पर्दछ, अनि त्यसपछि मनन गर्नु पर्दछ, अनि ध्यान गर्नु पर्दछ, अनि मात्रै त्यो तत्त्वको साक्षात्कार हुन्छ भन्ने जो मन्त्र हो, आत्मा वा अरे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य भनेर त्यहाँ याज्ञवल्क्यले मैत्रेयीलाई, आफ्नी धर्मपत्नीलाई उपदेश गर्नुभएको थियो। मैत्रेयी आत्मतत्त्वको बारेमा पहिले श्रवण गर, अनि मनन गर, अनि ध्यान गर, त्यसपछि मात्रै त्यो आत्मतत्त्वको साक्षात्कार हुन्छ भनेर याज्ञवल्क्यले मैत्रेयीसँग गरेको संवाद पनि यसैभित्र आउँदछ। यसरी यो बृहदारण्यको उपनिषदका विषयहरू धेरै छन्। हामी अब आगामी दिनमा यसको गहिराइमा गएर मन्त्रको अध्ययन एक विषयहरूको अध्ययन गर्नेछौँ। र आजको हाम्रो बसाइ लगभग अबको हाम्रो निर्धारित समय 8:15 देखि 9:15 भनेका छौँ हामीहरूले। र केही आरम्भमा जोडिन पनि अलिकति छिटो भएको हुनाले मैले विषय विवेचनकै लागि अलिक लामो समय लिएँ। आज अब धेरै कुरा अब यहाँहरूसँग अरू राखिन। मैले यो उपनिषदको परिचय मात्र दिन खोजेको आजको बसाइमा। अर्को सप्ताहदेखि भनौँ न, अर्को हप्तादेखि हामी एउटा उपनिषदका एक मन्त्रहरूको अर्थसहित यहाँहरूले कापी कलम लिएर बस्नु हुन्छ भने पनि ठिकै छ। अध्ययनको दृष्टिले पुस्तक लिनुहुन्छ भने अझ राम्रो। यहाँहरूले किताब प्रेस गोरखपुर भन्ने उसबाट ईशादी 9 उपनिषद भन्ने एउटा पुस्तक प्राप्त गर्न सक्नुहुन्छ। हिन्दीमा त्यहाँ अर्थ पनि छ। त्यसमा जानुभयो भने 9वटा भनौँ न, यी 11वटामा 2टा चाहिँ बृहद आकारको भएको हुनाले त्यसमा छुट्टै लिनुपर्छ त्यो पुस्तक 2टा, बृहदारण्यको र छान्दोग्य उपनिषदलाई। बाँकी अरू 9वटा उपनिषदलाई त्यो एउटै पुस्तक हामीहरूले हेरेर त्यसको मूल पढ्न सक्दछौँ। व्याख्या भनेको त विभिन्न आचार्यले आफ्नो गहिराइमा गएर आफ्नो दर्शनका हिसाबले गर्नुभएको बृहद व्याख्याहरू छ। शङ्कराचार्यको शाङ्कर भाष्य, अरू आचार्यहरू गर्ने आफ्ना आफ्ना भाष्यहरू छन्। अहिले यहाँहरूसँगको बसाइमा म त्यसरी गहिराइमा गएर एकजना आचार्यको यो सिद्धान्त हो, यो दर्शन हो भनेर एउटा पुष्टि गर्नेतिर नगइकन सामान्य उपनिषदका मन्त्रहरूको भाव के हो, उपनिषदका मन्त्रभित्र भएका पदहरूको शब्दहरूको अर्थ के हो भन्ने मात्रै यो हाम्रो अध्ययनमा त्यसरी
विषय रहनेछन्, प्रस्तुत हुनेछन्। अनि हाम्रो जिज्ञासा अनुसार, हाम्रो रुचि अनुसार हामीहरूले तत्तत आचार्यहरूका मतहरूलाई उहाँहरूका भाष्यहरूद्वारा, उहाँहरूका व्याख्या ग्रन्थहरूद्वारा बुझ्न सक्नेछौँ। त्यो आफ्नै भोलि खोजी गर्दै गएपछि गहिराइमा जान सक्छौँ। त्यसको लागि हामीहरूले अहिले एकैचोटि त्यो भाष्यमा प्रवेश गर्दा धेरै समय पनि लाग्ने र हामी हराउने पनि हुनसक्छ, कता हो कता अल्बलिने हुनसक्छ। त्यस कारणले अहिले मूल उपनिषदका मूल शब्दकै अर्थ, ती मन्त्रहरूकै अर्थ हामीहरूले यो अध्ययनमा परिचर्चामा प्रस्तुत गर्नेछौँ र हामीहरूले त्यसै भित्र रहेर संवाद गर्नेछौँ, परिचर्चा गर्नेछौँ। र आजलाई मैले यति भन्दै आफ्नो विषय यहाँहरू समक्ष यतिकै राखेँ। मलाई प्रविधिमा सहयोग गर्नुभयो हाम्रा आदरणीय मित्र भवानी प्रसाद गुरुज्यूले, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अरू पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साधकजन, योगीजन, गुरुजनहरू हुनुहुन्छ, यहाँहरू सबैले यत्रो समयसम्म सुनेर रहिदिनु भयो, मलाई साथ दिनुभयो। यहाँहरूको पनि हार्दिक कृतज्ञता अर्पण गर्दछु। विशेष गरी भागवत धाम र यसका सञ्चालक आदरणीय उज्जवल अधिकारी गुरुजीप्रति यहाँहरू सबैलाई नमन गर्दै मैले आफ्नो सामान्य यो प्रवचनको उसलाई विश्राम गर्दछु। हरि ओम, नमो नमः।